हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास फाइभको म्याथमेटिक्सको क्लासमा र आज चाहिँ हामी क्युब एन्ड क्युब रुट्सको एक्सर्साइज सल्भ गर्न गइरहेको छौँ है क्युब एन्ड क्युब रुट्सको एक्सर्साइज सो एक्सर्साइज सुरु गरौँ है त एक्सर्साइजको क्वेसनमा हेर्नुहोस् त फर्स्ट क्वेसन छ फाइन्ड द क्युब क्युब अफ फाइंड द क्यूब क्युब्स है अफ द फलोइङ नम्बर्स ल अब हामीले फर्स्टमा यहाँ क्वेसन के दिएको छ त भन्दाखेरि थ्रीको स् थ्रीको स्क्वायर होइन क्यूब चाहिँ पत्ता लगाउनु पर्ने थ्रीको है अब थ्रीको क्युब भन्नुको अर्थ चाहिँ के हो त थ्रीको पावर 3 भनेको के भयो 3 टाइम्स थ्री टाइम्स थ्री द्याट इज कति हुन्छ त यो भनेको तिन तिहाँ नौ नौ तिह सत्ताइस है अनि त्यस पछाडि बी नम्बरमा के भन्छ बी नम्बरमा फाइभको क्युब पत्ता लगाउनु पर्ने भनेको फाइभ क्युब यो भनेको फाइभ टाइम्स फाइभ टाइम्स फाइभ पाँच पन्चे पच्चिस पन्चे, पन्चे एक सय पच्चिस सी नम्बरमा हेर्नुहोस् त एटको क्युब है एटको क्युब भन्नुको अर्थ एटको पावर थ्री द्याट इज एट टाइम्स एट टाइम्स एट भनेको आठ अठा चौसठी चौसठी अठा पाँच सय बाह्र ल डी नम्बरमा आठ पछाडि बाह्र बाह्रको क्युब है बाह्रको क्युब भनेको कति हुन्छ त टुवेल्भको क्युब द्याट इज टुवेल्भ टाइम्स टुवेल्भ टाइम्स टुवेल्भ बाह्र टाइम्स बाह्र एक सय चवालिस एक सय चवालिस टाइम्स बाह्र भनेको सत्र अट्ठाइस सत्र अट्ठाइस है ल नेक्स्ट क्वेसन नम्बर इ क्वेसन नम्बर इमा चाहिँ हामीलाई कतिको सोधेको छ त फोर्टिनको क्युब है ल फोर्टिनको क्युब कति हुँदो रहेछ त फोर्टिन द्याट इज हामीलाई चाहिएको फोर्टिनको क्युब है फोर्टिनको क्युब भनेको कति हुन्छ फोर्टिनको क्युब भनेको फोर्टिन टाइम्स फोर्टिन टाइम्स फोर्टिन एक सय छयानब्बे एक सय छयानब्बे टाइम्स दस भनेको वान नाइन सिक्स जिरो प्लस त्यो भनेको टु सेभेन फोर फोर है त्यस पछाडि इएफ नम्बर एफ नम्बरमा चाहिँ हामीलाई ट्वेन्टी फोरको सोधेको छ है ट्वेन्टी फोर ट्वेन्टी फोरको क्युब भनेको ट्वेन्टी फोर इन्टु ट्वेन्टी फोर इन्टु ट्वेन्टी फोर भनेको कति हुन्छ तेह्र हजार आठ सय चौबिस हुन्छ ए अब जी नम्बर जी नम्बरमा चाहिँ टेनको क्युब द्याट इज टेन टाइम्स टेन टाइम्स टेन भनेको कति हुन्छ दस दसन सय दसन हजार त्यस पछाडि जिएच नम्बरमा ट्वेन्टीको क्युब को क्युब भनेको ट्वेन्टी क्युब ट्वेन्टी टाइम्स ट्वेन्टी टाइम्स ट्वेन्टी भनेको दुई दुई दुई, दुई आठ एक दुई तिन त्यस पछाडि अर्को छ फोर्टी फोर्टीको क्युब द्याट इज फोर्टी टाइम्स फोर्टी टाइम्स फोर्टी भनेको चार चौको सोह्र चौको चौसठी अनि एक दुई तिन जे नम्बरमा जे नम्बरमा चाहिँ आठ हजारको है सरी आठ हजार होइन को, यो भनेको कति हुन्छ 60 टाइम्स सिक्सटी टाइम्स 60 भनेको कति हुन्छ त छ छक्का छत्तिस छक्का दुई सय सोह्र अनि एक दुई तिन जे के नम्बर के नम्बरमा चाहिँ सत्तरीको क्युब सत्तरीको क्युब है यो भनेको सत्तरी इन्टु सत्तरी इन्टु सत्तरी सात सत्ता उन् पचास उन्पचास सत्ता दुई सय थ्री फोर थ्री थ्री फोर थ्री कि फोर थ्री थ्री फोर थ्री जस्तो लाग्छ थ्री फोर थ्री नै हो एक दुई तिन अनि एल नम्बरमा चाहिँ नाइन्टीको चाहिँ नाइन्टी टाइम्स नाइन्टी टाइम्स नाइन्टी भनेको नाइन नाइन एट्टी वान एट्टी वान नाइन सेभेन ट्वेन्टी नाइन ल यो चाहिँ हाम्रो एन्सर भयो यो भनेको के को थियो क्युबको थियो क्युबको भइसके पछाडि अब हामी जान्छौँ क्युब रुथको लागि है क्युब रुथमा के भन्दैछ त कोइसनले फाइन्ड द रुट्स अफ द फलोइङ फलोविङ रुट्स अफ द फलोइङ फलोविङ रुट्स निकाल्नको लागि चाहिँ हामीले फ्याक्टराइजेसन मेथड युज गर्छौँ प्राइम फ्याक्टराइजेसन है र हामीलाई जस्तै यहाँ एट भनेको छ भनेदेखि यसको लागि हामीले पहिला सुरुमा प्राइम फ्याक्टर निकाल्नु पऱ्यो प्राइम फ्याक्टर निकाल्न टु फोर टु टू अब यो भनेको के भयो त आठ भनेको टु टाइम्स टु टाइम्स टू रहेछ अब हेर्नुहोस् त तिनवटाको ग्रुपिङ गर्ने तिनवटाको ग्रुपिङ गर्दाखेरि यो कति आयो त टुको क्युब आयो दियर फोर इजिकल्स टु टू यहाँनिर यो जुन मैले यो यो साइन राखेको छु नि यसलाई रेडिकल साइन भन्छ सा, र यो थ्री भनेको यो क्युबरुट जनाएको हो है र यो थ्री छ नि यो थ्रीले चाहिँ यति भागलाई के गर्छ क्यान्सल गरेर हटाइदिन्छ अनि बाँकी रहन्छ हाम्रो कति भाग बिचको त्यो टु भयो है ए भन्नाले यो भागले यो एट एट एटिकल्स टु यो हो नि त यो एटमा यति कुरा थप्पियो नि एटमा यति थपिँदा यहाँको थ्री चाहिँ हराउँछ है ल यो कुरा बुझ्नु होला त्यस पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ ए पछाडि बी नम्बर बी नम्बरमा चाहिँ से ट्वेन्टी सेभेन ट्वेन्टी सेभेन अनि थ्री ट्वेन्टी सेभेन र थ्री भनेको नाइन अनि थ्री टाइम्स थ्री भनेपछि ट्वेन्टी सेभेन भनेको कति रहेछ थ्री टाइम्स थ्री टाइम्स थ्री तिन त्यहाँ नौतिहाँ सत्ताइस मान्छे ट्वेन्टी सेभेन नै रहेछ नि होइन त्यो गर्न जरुरी थिएन है ल तिनवटाको ग्रुपिङ गर्ने यो ग्रुपिङ भइसके पछाडि हामीले के भन्न सकियो त सत्ताइस भनेको थ्री क्युब रहेछ त्यसो भए क्युब रुट अफ सत्ताइस भनेको कति भयो थ्री भयो बी पछाडि सी नम्बर सी नम्बरमा सिक्स्टी फोर है सिक्सटी फोर भने पछाडि यसको हामीले पहिला प्राइम फ्याक्टराइजेसन गर्नुपऱ्यो टु थर्टी टू 16, सिक्सटिन 8, एट टू फोर 2, टू टु 2, यति 2. नै गर्दा हुन्छ ल अब सिक्सटी फोर भनेको के रहेछ त टु टाइम्स टु टाइम्स टु टाइम्स टु टाइम्स टु टाइम्स टु यो भनेको के भयो त ग्रुपिङ गर्दा तिनवटा चारवटा पो गयो तिनवटा अनि तिनवटा भनेपछि कति भयो टु क्युब टाइम्स टु क्युब यो भइसके पछाडि अब के भन्न सकियो त क्युबरुट अफ सिक्सटी फोर भनेको टु टाइम्स टु द्याट इज कति भयो त चार ल अब नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी डीमा के भनेको छ वान ट्वेन्टी फाइभको क्युबरुट पहिला सुरुमा हामीले यसको के गर्नु पऱ्यो प्राइम फ्याक्टरहरू निकाल्नु पऱ्यो वान ट्वेन्टी फाइभ टुले डिभाइड हुँदैन थ्रीले पनि हुँदैन फाइभले हुन्छ फाइभ कति जा ट्वेन्टी फाइभ जा फाइभ कति जा ट्वेन्टी फाइभ जा फाइभ फाइभ जा भने पछाडि वान ट्वेन्टी फाइभ भनेको के रहेछ त फाइभ टाइम्स फाइभ टाइम्स फाइभ भनेको कति भयो पाँच पन्चे पच्चिस पन्चे एक सय पच्चिस भनेपछि यो भनेको फाइभ क्युब हुने रहेछ ल त्यसो हो भनेदेखि क्युब रुट अफ वान ट्वेन्टी फाइभ भनेको कति आयो पाँच पन्चे पच्चिस पन्चे भनेको पाँच क्युब भनौँ न भनेपछि आयो पाँच मात्र पच्चिस पन्चे एक सय पच्चिसमा ठिक छ ल यस पछाडि ई नम्बर ई नम्बरमा चाहिँ के भनेको छ टु हन्ड्रेड सिक्सटिन टु हन्ड्रेड सिक्सटिन भनिसके पछाडि दुई सय सोह्रको हामीले पहिला प्राइम फ्याक्टर निकाल्नु पऱ्यो डिभाइड बाई टू गर्दा कति आयो त डिभाइड बाई टू गर्दा वान हन्ड्रेड एट डिभाइड बाई टू गर्दा फिफ्टी फोर डिभाइड बाई टू गर्दा ट्वेन्टी सेभेन डिभाइड बाई थ्री गर्दा नाइन डिभाइड बाई थ्री गर्दा थ्री भने पछाडि टु हन्ड्रेड सिक्सटिन भनेको कति रहेछ त टु टाइम्स टू टाइम्स टू टाइम्स थ्री टाइम्स थ्री टाइम्स थ्री अब तिन तिनवटाको ग्रुपिङ गर्नु पऱ्यो भने यो भनेको कति आयो त भनेको टु इन्टु थ्री आयो है ल टु इन्टु थ्री भनेको कति हो सिक्स हो सकिएको न... हो त ल सकियो है अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसन छ कोइसन नम्बर ई एफ नम्बर एफ नम्बरमा चाहिँ कतिको भनेको छ पाँच सय बाह्र पाँच सय बाह्रको हामीले पहिला प्राइम फ्याक्टर निकाल्नु पर्यो यो भनेको कति हुन्छ दुई दुई सय छेपन्न दुई एक सय अठाइस दुई चौसठी दुई बत्तिस दुई सोह्र दुई चार दुई दुई आठ दुई चार दुई दुई भने पछाडि यो भनेको कति कति आयो त पाँच सय बाह्र भनेको टु टाइम्स टु टाइम्स टू टाइम्स टू टाइम्स टु टाइम्स टू टाइम्स टु टाइम्स एक दुई तिन एक दुई तिन एक दुई तिन है भने पछाडि यो भनेको टु क्युब टाइम्स टु क्युब टाइम्स टु क्युब यो भनेको कति भयो त क्युब्रुट अफ पाँच सय बाह्र इजिकल्स टु टु टाइम्स टु टाइम्स टू भनेको कति हुन्छ टु टाइम्स टु टाइम्स टू भनेको भयो आठ सकियो है ल नेक्स्ट क्वेसन नेक्स्ट क्वेसनमा के भनेको छ नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई क्युब्रुट निकाल्नु पर्ने छ कतिको सेभेन हन्ड्रेड ट्वेन्टी नाइनको भनेपछि पहिला सुरुमा सेभेन हन्ड्रेड ट्वेन्टी नाइनको हामीले के निकाल्नु पर्यो प्राइम फ्याक्टर ल थ्रीले डिभाइड गर्नुपर्ने सेभेन ट्वेन्टी भनेको कति टाइम्स थ्री भनेको सेभेन ट्वेन्टी हो ट्वेन्टी फोर टाइम्स थ्री भनेपछि टु हन्ड्रेड फोर्टी थ्री अब यो भनेको एट्टी वान यो भनेको ट्वेन्टी सेभेन यो भनेको सत्ताइस नौ तिन तिन भने पछाडि टु सेभेन हन्ड्रेड ट्वेन्टी नाइन भनेको कति रहेछ थ्री टाइम्स थ्री टाइम्स थ्री टाइम्स थ्री टाइम्स यो भनेको तिनवटा र तिनवटा तिनवटा तिन भनेपछि यो कति आयो तिन तिहार सत्ताइस भनेपछि थ्री क्युब टाइम्स थ्री क्युब भनेको कति आयो त भनेको सेभेन ट्वेन्टी नाइन इक्वल्स टु तिन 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 र तिन भनेको नौ अब यस पछाडि अर्को छ हाम्रो यहाँनिर के सोधेको छ अर्को सेभेन ट्वेन्टी नाइन पछि सेभेन्टिन ट्वेन्टी एट सेभेन्टिन ट्वेन्टी एट ल सेभेन्टिन ट्वेन्टी एटको हामीले प्राइम फ्याक्टर निकालौँ पहिला डिभाइड बाई टू गर्दा पाँच आठ आठ सय अठाइसको चौध र त्यो भनेपछि चौसठी चौरात्तर कि चौसठी सेभेन्टी एट भनेपछि थ्री हन्ड्रेड एट हन्ड्रेड सिक्सटी फोर डिभाइड बाई टू भनेको कति आयो चार तिन दुई डिभाइड बाई टू भनेको टू वान सिक्स डिभाइड बाई टू भनेको वान जिरो एट डिभाइड बाई टू भनेको फिफ्टी फोर डिभाइड बाई टू भनेको ट्वेन्टी सेभेन डिभाइड बाई थ्री भनेको टु नाइन डिभाइड बाई थ्री थ्री सेभेन्टिन ट्वेन्टी एट भनेको कति रहेछ टु 2 टु 2, 2 2 times 2 टाइम्स टु टाइम्स 3 थ्री 3 थ्री 3 थ्री भनेको यहाँबाट आयो तिन्टा, तिन्टा तिन्टा। पसारी 2 cube 2 cube 3, तिनवटा र तिनवटा भने पछाडि टु क्युब टाइम्स टु क्युब टाइम्स थ्री क्युब यो भनेको कति हुन्छ त अब सेभेन्टिन ट्वेन्टी एटको क्युब रुट भनेको 2 टाइम्स टु टाइम्स थ्री अब यो भनेको दुईजना चारतिहाँ 12 ल यस पछाडि नेक्स्ट क्वेसन कतिको छ थाउजन्ड थाउजन्डलाई हामीले प्राइम फ्याक्टर निकाल्नु पऱ्यो भने दुई पाँच सय दुई दुई सय पचास दुई एक सय पच्चिस पाँच पच्चिस पाँच पाँच भने पछाडि हजार भनेको कति रहेछ त टु इन्टु टु इन्टु टु इन्टु फाइभ इन्टु फाइभ इन्टु फाइभ भनेको कति रहेछ टु क्युब इन्टु फाइभ क्युब त्यसो हो भनेदेखि क्युब रुट अफ थाउजन्ड भनेको कति आयो टु इन्टु फाइभ इजिकल्स टु टेन सकियो है ल नेक्स्ट क्वेसन हेर्नुहोस् त नेक्स्ट क्वेसन छ क्वेसन नम्बर जे एट एक दुई तिन भनेको कति भयो त आठ हजार अनि यस्तो टु गर्दा चार हजार टु दुई हजार टु एक हजार टु पाँच सय टु दुई सय पचास टु एक सय पच्चिस पाँच पच्चिस पाँच पाँच भने पछाडि आठ हजार भनेको कति रहेछ टु टाइम्स टु टाइम्स टु टु टाइम्स टु टाइम्स टु फाइभ टाइम्स फाइभ टाइम्स फाइभ भने पछाडि यो भनेको कति भयो तिनवटा र तिनवटा यो भनेको टु क्युब यो भनेको टु क्युब यो भनेको फाइभ क्युब त्यसो भनेदेखि क्युब रुट अफ आठ हजार भनेको कति हुन्छ टु टाइम्स टु टाइम्स थ्री भनेको कति आयो दुई दुना चार औ फाइभ है यो भनेको दस दस दुना बिस ल नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन के छ सत्ताइस एक दुई तिन यो भनेको सत्ताइस दुई कति भयो सत्ताइस र दुई भनेको तेह्र पाँच जिरो जिरो अनि डिभाइड बाई टू भनेको कति भयो तेह्र हजार पाँच सय पछाडि तेह्र हजारलाई टुले डिभाइड गर्दाखेरि सिक्सटी फाइभ हन्ड्रेड सिक्सटी फाइभ हन्ड्रेड हन्ड्रेड फिफ्टी भनेको त सिक्सटी फाइभ अनि टु हन्ड्रेड फिफ्टी चाहिँ आउँछ होला है ल अब यो भनेको आउँछ तेह्र हजार पाँच सय डिभाइडेड डिभाइड बाई टू भनेको कति आउँछ थ्री थ्री सेभेन फाइभ अनि डिभाइड बाई अब यो त टुले हुँदैन थ्रीले गर्नु पऱ्यो एघार पच्चिस डिभाइड बाई थ्री थ्री सेभेन फाइभ डिभाइड बाई थ्री वान ट्वेन्टी फाइभ यो भनेको पाँच पच्चिस र पाँच पाँच भने पछाडि सत्ताइस हजार भनेको कति रहेछ 2 टाइम्स टु टाइम्स 3 टाइम्स थ्री टाइम्स थ्री टाइम्स थ्री टाइम्स फाइभ टाइम्स फाइभ टाइम्स फाइभ भनेको कति भयो अगाडिको तिनवटा तिनवटा र तिनवटा भनेको टु क्युब टाइम्स थ्री क्युब टाइम्स फाइभ क्युब यो भनेको क्युब रुटभित्र टु सेभेन एक दुई तिन राख्दाखेरि टु टाइम्स थ्री टाइम्स फाइभ भनेको तिस ल यो हाम्रो एन्सर भयो नेक्स्ट क्वेसन के छ नेक्स्ट क्वेसन छ 64,000 फोर थाउजन्ड त्यसको लागि चाहिँ हामीले सुरुमा सिक्स्टी फोरको प्राइम फ्याक्टर्स निकाल्नु पर् सिक्स्टी फोर थाउजन्डको प्राइम फ्याक्टर निकाल्नु पऱ्यो टु थर्टी टू थाउजन्ड टु सिक्सटिन थाउजन्ड टु एट थाउजन्ड टु फोर थाउजन्ड टु टु थाउजन्ड टु वान थाउजन्ड टु फाइभ हन्ड्रेड टु वान ट्वेन्टी फाइभ सरी कहाँ वान ट्वेन्टी फाइभ टु फिफ्टी टु वान ट्वेन्टी फाइभ फाइभ ट्वेन्टी फाइभ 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 भने पछाडि सिक्सटी फोर थाउजन्ड भनेको कति रहेछ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स टू टाइम्स 2 टाइम्स 2 टाइम्स टू टाइम्स फाइभ टाइम्स फाइभ टाइम्स फाइभ यो भनेको कति आयो त यो भनेको तिनवटा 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 भनेको टु क्युब टु क्युब टु क्युब अनि फाइभ क्युब है भने पछाडि क्युब रुट अफ सिक्सटी फोर थाउजन्ड भनेको कति हुने रहेछ त टु टाइम्स टु टाइम्स टु टाइम्स थ्री थ्री होइन फाइभ हो अब दुई दुना चार दुना आठ पन्चे चालिस भनेपछि हाम्रो एन्सर कति रहेछ चालिस चाहिँ रहेछ है ल सकियो है त ल आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई योभन्दा नेक्स्ट यहाँ एक्सर्साइजहरू अलिकति बाँकी छ त्यो प्रब्लमहरू चाहिँ सल्भ गराउनेछु त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला धन्यवाद